राजनीतिक स्थायित्व सुनिश्चित गर्ने, लोकतन्त्रलाई सुदृढ गर्ने र हाम्रो सम्पूर्ण ऊर्जा सामाजिक आर्थिक रूपान्तरण र समृद्धिका लागि एकाग्र रूपमा केन्द्रित गर्ने प्रयासमा पटक पटक अवरोध सिर्जना भएका छन्। सीमित व्यक्तिहरूका महत्वाकांक्षा, कुण्ठा र स्वार्थका लागि प्रतिनिधि सभालाई अकर्मण्य बनाउँदै लगिएपछि गत पुसमा प्रतिनिधि सभा विघटनको निर्णय गरिएको थियो। तर सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनस्थापना गर्ने निर्णय गर्यो। उक्त फैसलाको सम्मान गर्दै त्यसलाई कार्यान्वयन गरियो। यस अवधिमा हाम्रा प्रयास प्रतिनिधि सभालाई पूर्ण अवधि सञ्चालन गर्ने र यसैभित्रबाट राजनीतिक स्थायित्व खोज्ने कुरामा नै केन्द्रित रह्यो। तर तीन महिनाको अनुभवले पुनस्थापित प्रतिनिधि सभाले राजनीतिक स्थायित्वमा अपेक्षित योगदान गर्न नसकेको यथार्थ स्पष्ट पार्दछ। मैले गएको वैशाख 27 गते प्रतिनिधि सभा समक्ष विश्वासको मतका लागि प्रस्ताव पेश गरे। सदनमा मैले प्रतिनिधि सभालाई पूर्ण कार्यकाल सञ्चालन गर्न र यसलाई कामकाजी बनाउनका लागि कि त आफूलाई विश्वासको मत दिन, कि स्वस्थ एवं संवैधानिक प्रक्रिया बमोजिम वैकल्पिक सरकार दिन आग्रह गरे। प्रतिनिधि सभालाई पूर्ण कार्यकाल सञ्चालन गर्न र यसलाई कामकाजी बनाउनका लागि कि त आफूलाई विश्वासको मत दिन, कि स्वस्थ एवं संवैधानिक प्रक्रिया बमोजिम वैकल्पिक सरकार दिन आग्रह गरे। मेरो प्रस्ताव असफल भयो। संविधानको धारा 76 को उपधारा 2 अनुसारको सरकार गठनका लागि सम्माननीय राष्ट्रपतिले दिनुभएको समय पनि त्यत्तिकै व्यतीत भयो। यसरी प्रतिनिधि सभा न सरकारलाई विश्वासको मत प्रदान गर्ने न त वैकल्पिक सरकार नै दिन सक्ने गरी अकर्मण्यतामा फस्न पुग्यो। त्यस यताका 10 दिनसम्म पनि विश्वासको प्रस्तावमा मतदान हुँदाका बखतको परिस्थितिमा तात्विक परिवर्तन आएको मैले पाइन। मैले पुनः विश्वासको मत पाउन सक्ने भरपर्दो आधार पनि देखिन। संसदमा सरकारको वार्षिक नीति र कार्यक्रम तथा बजेट प्रस्तुत गर्ने समय नजिक आइसकेको परिस्थितिमा राजनीतिक अन्योल कायम राख्नु उचित हुँदैन थियो। यसै पृष्ठभूमिमा मैले गएको जेठ 6 गते मार्ग प्रशस्त गर्दै संविधानको धारा 76 को उपधारा 5 अनुसारको सरकार बनाउने प्रक्रिया सुरु गर्न सम्माननीय राष्ट्रपतिज्यू समक्ष सिफारिस गरे। यो कदम मुलुकलाई राजनीतिक अन्योलबाट सकेसम्म छिटो मुक्त गर्ने उद्देश्यबाट प्रेरित थियो। यसैबीच जनता समाजवादी पार्टीले मलाई प्रधानमन्त्रीमा समर्थन गर्ने संस्थागत निर्णयको पत्र हस्तान्तरण गर्यो। प्रतिनिधि सभाको रक्षा र राजनीतिक स्थायित्वका लागि अन्तिम प्रयास स्वरूप मैले जेठ 7 गते संविधानको धारा 76 को उपधारा 5 बमोजिम प्रधानमन्त्रीका लागि दावी प्रस्तुत गरे। दावी गर्दाको समयसम्म मेरो पक्षमा नेकपा एमालेका 121 र जनता समाजवादी पार्टीका 32 सांसदहरूको समर्थन स्पष्ट थियो। तर यसबीचमा जे जस्ता घटना र प्रवृत्ति देखा परे तिनले नेपाली राजनीतिलाई पछिसम्म प्रदूषित गराइरहनेछन्। हामीले अवलम्बन गरेको बहुदलीय प्रणालीका सिद्धान्त, संसदीय मूल्य मान्यता एवं पार्टी र संसदीय दलका संस्थागत निर्णयलाई धज्जी उडाउँदै नेकपा एमाले र जनता समाजवादी पार्टीका केही सांसदहरूले नेपाली काङ्ग्रेसका नेतालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गर्नुभयो। नेकपा एमाले र जनता समाजवादी पार्टीले त्यस्तो हस्ताक्षरलाई मान्यता नदिन र यस्ता गतिविधि कारवाहीको विषय भन्ने जानकारी पत्र मार्फत तत्काल राष्ट्रपतिको कार्यालयलाई गराए। बहुदलीय प्रणाली विपरीतका त्यस्ता हस्ताक्षरलाई आधार बनाएर माननीय शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री नियुक्त गर्ने सम्भावना त थिएन नै, तर ती हस्ताक्षरहरूका कारण प्रधानमन्त्रीमा मेरो दावी पनि निर्विवाद हुन सकेन। संविधानको धारा 76.5 प्रस्तुत दावीमा विश्वासको मत प्राप्त गर्ने भरपर्दो आधार छ कि छैन भन्ने निर्कुल गर्ने दायित्व राष्ट्रपति संस्थालाई प्रदान गरेको छ। सम्माननीय राष्ट्रपतिबाट दुवै दावीलाई खारेज गर्ने निर्णय भयो। त्यसपछि नै संविधानको धारा 76.7 बमोजिम प्रतिनिधि सभा विघटन गरी नयाँ निर्वाचनमा जाने संवैधानिक बाध्यताको स्थितिमा मुलुक पुगेको हो। संविधानको स्पष्ट व्यवस्था र सर्वोच्च अदालतको गत फागुन एघार गतेको फैसलामा भनिएका सरकार गठनका सबै विकल्पहरूको
प्रक्रिया पूरा भइसकेपछि भएको प्रतिनिधि सभा विघटनपछि आज राजनीतिमा जे जस्ता अराजनैतिक असंसदीय र अलोकतान्त्रिक गतिविधिहरू देखा परेका छन् ती विडम्बनापूर्ण छन्। 2048 सालको निर्वाचनबाट गठित प्रतिनिधि सभा तत्कालीन सत्तारूढ पार्टीमा देखा परेका यस्तै विकृत अभ्यासका कारण विघटन भएको थियो। त्यहाँबाट सुरु भएको विकृतिको श्रृङ्खला 10 वर्षसम्म जारी रह्यो। त्यस विकृतिले तत्कालीन सरकारहरूलाई मात्र अप्ठ्यारो पारेन, बहुदलीय शासन प्रणालीप्रति नै जनतामा नैराश्यता र वितृष्णा पैदा गर्न भूमिका खेल्यो। दलहरूमा स्वार्थजन्य विभाजन, दलहरूबीच सिद्धान्तहीन गठबन्धन र दबाव प्रभावका बलमा सांसदहरूको ओहोरदोहोर मुख्य कारण थियो, जसले संसदीय व्यवस्थामाथि उग्र दक्षिणपन्थी र उग्र वामपन्थी दुवै कोणबाट हमलाका लागि आधार बनेको थियो। 20 वर्षपछि पनि नेपाली राजनीतिमा यिनै प्रवृत्ति दोहोरिनु दुःखद र दुर्भाग्यपूर्ण छ। हामीले अवलम्बन गरेको शासन प्रणाली जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली हो। यस प्रणालीका आधार स्तम्भ राजनैतिक पार्टीहरू हुन्। लोकतान्त्रिक पार्टीहरू कमजोर हुँदा कसरी मुलुक हिंसाको दुष्चक्रमा फस्दो रहेछ र तानाशाही शासनका लागि बाटो खुल्दो रहेछ भन्ने निकट अतीतको अनुभवलाई हामीले यति चाँडै बिर्सन सक्छौँ र पार्टीहरू सत्तामा जानु या विपक्षमा बस्नु, विस्तारित हुनु वा संकुचनमा पर्नु लोकतन्त्रमा सामान्य विषय हुन्। तर सत्ताकै लागि अन्य पार्टीहरूमा विभाजन, विग्रह र विकृतिहरू पैदा गर्नु एवं त्यसकै बलमा आफू सफल भएको भ्रम पाल्नु आत्मरति मात्रै हो। बहुदलीय प्रणालीमा देखा पर्न लागेको निर्दलीय चरित्र ख्यालठट्टाको विषय होइन। अझै यस्तो विकृतिको औचित्य एवं वैधता कायम गर्न भइरहेका प्रयास त सामान्य विषय हुँदै होइनन्। मैले आफ्नो लागि या आफ्ना दलका लागि यी सबै विषय भनिरहेको छैन। लोकतन्त्रका लागि आफ्नो जीवनको आधा शताब्दीभन्दा बढी खर्चेको र पञ्चायती जेलमा 14 वर्ष बिताएको मेरा लागि सत्तामा रहनु या नरहनु प्रमुख विषय हुँदै होइन। बहुदलीय व्यवस्था आइसकेपछि पनि प्रतिपक्षका रूपमा दशकौँ व्यतीत गरेको लोकतान्त्रिक शक्तिहरूकै दमन झेलेको या लोकतान्त्रिक शक्ति भन्नाले इन्भर्टेड कमाका लोकतान्त्रिक शक्ति अहिलेको व्यवहारले त्यो देखाएको छ, हरूकै दमन झेलेको हाम्रो पार्टीका लागि पनि यो महत्त्वपूर्ण विषय होइन। हाम्रा लागि सत्ता साधन मात्रै हो, साध्य होइन। साध्य त राष्ट्रियताको संवर्धन र सार्वभौम सत्ताको रक्षा हो, राष्ट्रिय अस्मिता र स्वाभिमानको संरक्षण हो, लोकतन्त्रको सुदृढीकरण गर्दै जनताको जीवनमा अनुवाद गर्नु हो। यसलाई राजनीतिक अधिकारको दायराबाट माथि उठाएर मानवीय आकांक्षाको समष्टिका रूपमा विकसित गर्नु हो। अधिकारको प्राप्ति, अवसरमा पहुँच, सामाजिक न्याय र समानताको प्रत्याभूति एवं सम्मान र सुरक्षाको सुनिश्चितता भएको समाज निर्माण गर्नु हो। यसकै लागि हाम्रा प्रयास केन्द्रित छन्। आजको मुख्य चिन्ता अलोकतान्त्रिक, नैतिक मूल्यहीन र विकृत अभ्यास झाँगिँदै गएर लोकतान्त्रिक गणतन्त्रप्रतिको जनविश्वास नै गुम्ला कि भन्ने हो। जनविश्वास गुमेको प्रणाली फेरि जोखिममा पर्ला कि भन्ने हो। ताजा जनादेशमा जानु प्रतिक्रमण होइन। जनतालाई दलहरूले मूल्याङ्कनको मौका दिनु र आवधिक निर्वाचन मार्फत जनताले विश्वास गरेको दललाई सरकार चलाउन जनादेश प्राप्त हुनु लोकतन्त्रको विशेषता हो। निर्वाचनमा जानुलाई प्रतिगमन भन्नु सारमा जनताको सार्वभौम सत्तालाई अस्वीकार गर्नु हो। नीतिहीन गठबन्धनको भर्याङ चढेर सरकारमा जान खोज्नु भनेको अराजनैतिक र झेली काम हो, जनताप्रति अविश्वास गर्नु हो। निर्वाचन निष्पक्ष र स्वच्छ हुने कुरामा मैले बारम्बार जोड दिएको छु। परिणामलाई ध्यानमा राखेर होइन, लोकतान्त्रिक प्रणाली र पद्धतिलाई ध्यानमा राखेर निर्वाचन सम्पन्न गरिनेछ। मनमा कुनै आशंका छन् भने फेरि भन्न चाहन्छु, आउनुहोस् निर्वाचनका लागि सबै दलहरू सरकारमा सहभागी बन्नुहोस्। मैले यो प्रतिनिधि सभा पूरै अवधि चलोस् भन्नेमा कुनै कतै कसर बाँकी नराखी प्रयास गरेको हुँ, तर मेरो प्रयासलाई सफल हुन दिइएन। हुन त प्रतिनिधि सभा पूरा अवधि चल्नु या सरकारले जेनतेन 5 वर्ष कार्यकाल पूरा गर्नु मात्रै राजनीतिक स्थायित्वका लागि पर्याप्त हुँदैन। राजनीतिक स्थायित्वको मूल पक्ष नीतिगत संगति
निर्णयको निरन्तरता र कार्यान्वयनको सुनिश्चितता हो।